सरकारले आगामी दुई वर्षमा सबै नेपालीको घर घरमा विद्युत पुर्याउने योजना अघि बढाएको छ। सरकारले 88% घर परिवार विद्युतको पहुँचमा रहेको दावी गर्दै दुई वर्षभित्र दूर दराजसम्म नै विद्युत पुग्ने दावी गरेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान फुनले दुई वर्षमा सबैको घरमा विद्युत पुर्याउने गरी काम भइरहेको बताउनु भएको छ। यस्तै चालु आर्थिक वर्षमा 40 जिल्लामा पूर्ण विद्युतीकरण गर्ने योजना पनि सरकारले अघि सारेको बताउनुभयो। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र दुई नम्बर प्रदेशलाई पूर्ण विद्युतीकरण बनाउने योजना अनुसार सरकार अगाडि बढेको पनि उहाँको भनाइ थियो। प्रदेश नम्बर 2 तीन प्रदेश पूर्ण विद्युतीकरणको लागि यस वर्षको बजेटमा परेको छ र हामी आवश्यक स्रोत जुटाइसकेका छौँ। यसै वर्ष नै हामी त्यही तिनैवटा प्रदेशमा थप जिल्लाहरूमा पनि हामी टेन्डर गर्दैछौँ पूर्ण विद्युतीकरणको लागि। यद्यपि कार्यक्रम कार्यान्वयन हुन थप 2 वर्ष लाग्न सक्छ, टेन्डर चाहिँ हामी कर्णाली र सुदूरपश्चिमको सबै जिल्लाको लागि यसै वर्ष अगाडि बढाउँदैछौँ र हामी स्रोत पनि जुटाइसकेका छौँ। म सम्मानित सदनलाई यो पनि जानकारी गराउन चाहन्छु। विद्युतीकरण बनाउने योजना अनुसार मन्त्री फुनले बुढी गण्डकीको ठेका अहिलेसम्म कसैलाई नदिएको समेत सदनलाई जानकारी गराउनु भएको छ। बुढी गण्डकी प्रभावित गोर्खाका 80 र धादिङका 60% जनताले मुआवजा पाएको बताउँदै थप गुनासा सम्बोधनका लागि मन्त्री परिषदमा प्रस्ताव पठाइएको समेत बताउनु भएको छ।